राष्ट्रिय शिक्षा सम्भावित प्रश्नहरू राष्ट्रिय शिक्षा नीति 2076 कहिले मन्त्री परिषदबाट स्वीकृत भएको हो औपचारिक तथा अनौपचारिक माध्यमबाट प्राप्त ज्ञान शिव र दक्षतालाई राष्ट्रिय व्यावसायिक योग्यता प्रारूपका आधारमा परीक्षण तथा मूल्याङ्कन गर्ने कुन पद्धति लागू गरिनेछ प्रारम्भिक बाल विकास केन्द्रहरूमा अध्यापन गर्ने शिक्षकको योग्यता के हुनुपर्ने व्यवस्था छ माध्यमिक शिक्षामा कुन कुन विधाका विशिष्टीकृत विद्यालय स्थापना सञ्चालन र व्यवस्थापन गर्ने व्यवस्था गरिएको छ सरकारी विद्यालयको गुणस्तर सुधार गर्न सबै विद्यालयमा कति वर्षभित्र दक्ष र विषयगत शिक्षकको व्यवस्था गरिनेछ सरकारले शिक्षाको दूरदृष्टि तय गरेको छ सरकारले शिक्षकको लक्ष्य के लिएको छ राष्ट्रिय शिक्षा नीति दुई हजार छिहत्तरको मुख्य मुख्य व्यवस्थाहरू एक नम्बर सरकारले शिक्षाको दूरदृष्टि शिक्षित सभ्य स्वास्थ्य र सक्षम जनशक्ति सामाजिक न्याय रूपान्तरण र समृद्धि भन्ने तय गरेको छ सबै तहको शिक्षालाई प्रतिस्पर्धात्मक प्रविधि मैत्री रोजगारमूलक र उत्पादनमुखी बनाई देशको आवश्यकता अनुरूपको मानव संसाधन विकास गर्ने लक्ष्य लिएको छ दुई प्रारम्भिक बाल विकास केन्द्रहरूमा अध्यापन गर्ने शिक्षक हुनका लागि माध्यमिक शिक्षा परीक्षा एसई वा सो सरको योग्यता हुनुपर्ने हाल कार्यरतहरूलाई योग्यता हासिल गर्न अवसर प्रदान गरिने नीतिगत व्यवस्था भएको छ बाल शिक्षामा पढाउने शिक्षक र काम गर्ने कर्मचारीले श्रम अनुसार न्यूनतम पारिश्रमिक पाउनेछन् तिन अनिवार्य तथा निशुल्क आधारभूत शिक्षामा सबैको पहुँच सुनिश्चित गर्ने र आधारभूत जेनिनको अवधारणा कर्मश कार्यान्वयनमा ल्याउने गरी नीतिगत व्यवस्था भएको छ चार माध्यमिक शिक्षामा विज्ञान सङ्गीत खेलकुद आयुर्वेद जडीबुटी लगायत विभिन्न विधाका विशेषीकृत विद्यालय स्थापना सञ्चालन भेवस र व्यवस्थापन गर्ने व्यवस्था गरिएको छ पाँच सबैले प्राविधिक शिक्षा प्राविधिक तथा व्यावसायिक शिक्षा तथा तालिमको क्षेत्रमा संस्थागत विस्तार गरी शिव विकासमा जोड दिँदै रुचि राख्ने सबैका लागि प्राविधिक तथा व्यावसायिक शिक्षा तथा शिव विकास अवसर उपलब्ध गराउने व्यवस्था छ यस क्रममा सिटिभिटीको पुनर्संरचना गरिनेछ छ उच्च शिक्षाको प्रभावकारी नियमन तथा व्यवस्थापनका लागि प्रधानमन्त्रीको अध्यक्षतामा उच्च शिक्षा परिषद गठनको व्यवस्था गरिएको छ सात प्राविधिक तथा पेसागत डिग्रीको एकीकरण गरिएको हालको शिक्षा शास्त्रका कार्यक्रमहरूको पुनरावलोकन गरी प्राविधिक डिग्री का पुरा गरेपछि मात्र पेसागत डिग्री प्रदान गर्ने व्यवस्था गर्ने नीति लिइएको छ आठ नेपालले निश्चित विषयहरूमा विश्वस्तरको शिक्षा प्रदान गर्ने उत्कृष्ट शैक्षिक केन्द्र अथवा हबका रूपमा विकास गर्ने नीतिलाई जोड दिएको छ नौ उच्च शिक्षा हासिल गरेकालाई सामाजिक सेवाका लागि स्वयं सेवकीय कामका लागि राष्ट्रिय विकास सेवा सञ्चालन गर्ने व्यवस्था गरिएको छ दस साक्षर नेपाल घोषणा गरी शिक्षित नेपाल बनाउनमा केन्द्रित आजीवन सिकाइका कार्यक्रमहरू सञ्चालन गरिनेछ ग्यार बालबालिकाहरूका लागि उपयोगी पाठ्यक्रम निर्माण गर्ने सामाजिक तथा सांस्कृतिक कारणले पछि परेका व्यक्ति तथा समुदायका लागि आरक्षण सकारात्मक विभेद प्राथमिकता प्रोत्साहन लगायतका विषयहरू अवलम्बन गर्ने नीतिले समेटेको छ बाह्र सबै विद्यालयमा योग्य तथा सक्षम विषयगत शिक्षकहरूको व्यवस्थापन गर्ने उनीहरूको क्षमता बढाउने र विद्यार्थीको सिकाइ उपलब्धिसँग जोड्ने नीति लिएको छ अब शिक्षक सेवा आयोगको सिफारिसमा मात्र स्थायी शिक्षक विद्यालयमा नियुक्त गरिनेछ तेह्र विद्यालयमा शिक्षकहरूको प्रवृत्ति विकास गर्दा सक्षमता अनुभव शैक्षिक योग्यता र कार्यदक्षताका आधारमा विद्यालयको माथिल्लो त श्रेणीसम्म बढोवा हुन सक्ने व्यवस्था गरिनेछ चौध सरकारी विद्यालयको गुणस्तर सुधार गर्न सबै विद्यालयमा पाँच वर्षभित्र दक्ष र विषयगत शिक्षकको व्यवस्था गरिनेछ यसका लागि आवश्यकताअनुसार प्रदेश र पालिका सरकारले थप दरबन्दी सिर्जना गर्न सक्ने व्यवस्था गरिनेछ पन्ध्र उत्कृष्ट नतिजा हासिल गरेका शिक्षकलाई विद्यालय पालिका प्रदेश र सङ्घीय सरकारले प्रशंसा पुरस्कार तथा सम्मान दिने व्यवस्था गरिएको छ सोह्र सार्वजनिक शिक्षा प्रणालीको रूपान्तरणका लागि सरकारवालाहरूको सक्रिय सहभागितामा अल्पकालीन तथा दीर्घकालीन लक्ष्य किटान गरी सार्वजनिक शिक्षा प्रणाली सबलीकरण अभियान सञ्चालन गरिनेछ सत्र औपचारिक र अनौपचारिक तथा साधारण र प्राविधिक एवं व्यावसायिक शिक्षाको योग्यताबीच समकक्षता र परागम्यताको प्रणाली स्थापना गरिने नीति लिइएको छ औपचारिक तथा अनौपचारिक माध्यमबाट प्राप्त ज्ञान शिख र दक्षतालाई राष्ट्रिय व्यावसायिक योग्यता प्रारूपका आधारमा परीक्षण तथा मूल्याङ्कन गर्ने कानुन व्यवस्था गरी कोर्सको क्रेडिट ब्याङ्किङ र क्रेडिट ट्रान्सफर पद्धति लागू गरिनेछ सूचना तथा संचार शिक्षा प्रणाली को रूप एकी में एकीकृत करते विद्यालय तथा पूर्वाधार विकास करने और शिक्षण शिकायत प्रक्रिया सूचना प्रविधि मैत्री बना नीतिगत व्यवस्था उन्नाईस गुणस्तर प्रत्यान प्रमाणीकरण प्रणाली लागू करी उच्च शिक्षा संस्था को गुणस्तर अभिवृद्धि करना नीतिगत व्यवस्था कर उपयुक्त नीति लगानी जनशक्ति विकास पाठ्यक्रम समायोजन र शिक्षण पद्धतिको आधुनिकरण गरी विज्ञान प्रविधि इन्जिनियरिङ तथा गरी शिक्षालाई समग्र शिक्षा प्रणालीको अभिन्न अङ्गको रूपमा विकास तथा विस्तार गर्न जोड दिएको छ एक्काइस नीति कार्यान्वयनका लागि तिन तहका सरकारको जिम्मेवारी किटान गरिएको छ यो नीति जारी भएसँगै तिन तहका सरकारको जिम्मेवारी स्पष्ट भएको छ विगतको अन्यल्टा अन्त्य हुने दिशामा यसले भूमिका खेल्नेछ युनिटीले राष्ट्रिय शिक्षा विधेयक तर्जुमा गर्नका लागि पनि यसले मार्ग निर्देशन गरेको छ राष्ट्रिय शिक्षा नीति दुई हजार छिहत्तर मन्त्री परिषदबाट मिति दुई हजार छिहत्तर च्यार सात अठारमा स्वीकृत हुँदा द्याइ बमज्यूका नीतिहरू खारेज भएका छन् शैक्षिक जनशक्ति विकास केन्द्रको तालिम नीति दुई हजार बैसठी अनौपचारिक शिक्षा नीति दुई हजार त्रिसठी प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम नीति दुई हजार उनसत्तरी उच्च शिक्षा नीति दुई हजार बहत्तर अपाङ्गता भएका बालबालिकाहरूका लागि समावेशी शिक्षा नीति दुई हजार तिहत्तर माथि उल्लेखित सम्भावित प्रश्नको उत्तर निम्न अनुसार रहेको छ राष्ट्रिय शिक्षा नीति दुई कहिले मन्त्री परिषदबाट स्वीकृत भएको हो मिति दुई हजार छिहत्तर सात अठार औपचारिक तथा अनौपचारिक माध्यमबाट प्राप्त ज्ञान सिप र दक्षतालाई राष्ट्रिय व्यावसायिक योग्यता प्रारूपका आधारमा परीक्षण तथा मूल्याङ्कन गर्ने कुन पद्धति लागू गरिनेछ कोर्सको क्रेडिट ब्याङ्किङ र क्रेडिट ट्रान्सफर पद्धति लागू गरिनेछ प्रारम्भिक बाल विकास केन्द्रहरूमा अध्यापन गर्ने शिक्षकको योग्यता के हुनुपर्ने व्यवस्था गरिएको छ एसइ वा सो सहको योग्यता हुनुपर्ने माध्यमिक शिक्षामा कुन कुन विधाका विशिष्टीकृत विद्यालय स्थापना सञ्चालन र व्यवस्थापन गर्ने व्यवस्था गरिएको छ विज्ञान सङ्गीत खेलकुद आयुर्वेद जडीबुटी लगायत सरकारी विद्यालयको गुणस्तर सुधार गर्न सबै विद्यालयमा कति वर्षभित्र दक्ष र विषयगत शिक्षकको व्यवस्था गरिनेछ पाँच वर्षभित्र सरकारले शिक्षाको दूरदृष्टि केटै गरेको छ शिक्षित सभ्य स्वास्थ्य र सक्षम जनशक्ति सामाजिक न्याय रूपान्तरण र समृद्धि सरकारले शिक्षाको लक्ष्य के लिएको छ सबै तहको शिक्षालाई प्रतिस्पर्धी प्रविधि मैत्री रोजगारमूलक र उत्पादनमुखी बनाई देशको आवश्यकता अनुरूपको मानव संसाधन विकास गर्ने लक्ष्य लिएको छ राष्ट्रिय शिक्षा नीति दुई हजार छिहत्तरको पिडिएफ लिङ्क भिडियोको डिस्क्रिप्सनमा दिएको छ डाउनलोड गरेर हेर्न सक्नुहुनेछ